नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। बाल मैत्री घोषणा गर्न जुट्यो मकवानपुरको भीमफेदी गाउँपालिका, 39 मध्ये 25 सूचक पूरा गरेको अध्यक्षको दावी, बाल बालिका दङ्ग। प्रयोगमा नआउँदै भाँचियो हलेसीको अर्खौलेमा बनेको हाट बजारको ट्रस वाल, मर्मत गर्न नगरपालिकाले दिएको निर्देशनको अवज्ञा, कम्पनी बन्छ स्थानीयको अवरोध ढिलाइ हो। रोजगारी गुमाएर स्वदेश फर्किएका नौगाडवासीलाई गाउँपालिकाले नै दिने भयो जागिर, 70 योजनामा 500 जना स्थानीयले काम पाउने। पाल्पाको बगनासकाली गाउँपालिकाका युवालाई देतो बिनै निर्व्याज ऋण, व्यवसाय गर्ने जागर भएका युवाको फर्किँदैछ देन। रूपन्देहीको तिलोतमा नगरपालिकामा 80 करोड लागतमा बस पार, 1 करोडमा डिपिआर तयार, समयमै सकिनेमा भने चुनौती नै चुनौती। र जडीबुटीका लागि बजारमा माग बढेसँगै भोजपुरका व्यवसायी तितेपाती खेतीमा आकर्षित, प्रत्येक 20 दिनमा टिप्यो किलोको 50 रुपियाँमा बेच्यो। पालिका खबर अब विस्तारमा। बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाओ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय तहले संस्थागत गर्ने शासकीय पद्धति हो। पछिल्लो समय नेपालमा पनि स्थानीय तहको नीति संरचना प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने होड चलेको छ। केही स्थानीय तह त बाल मैत्री घोषणा नै भइसकेका छन् भने केही हुने तर्खरमा छन्। बागमती प्रदेशको मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका पनि यी सबै प्रक्रिया पुर्याएर गाउँपालिकालाई बाल मैत्री घोषणा गर्नेतर्फ अग्रसर भएको छ। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको एक रिपोर्ट। नेपालमा स्थानीय तहलाई बाल मैत्री बनाउने महत्वाकांक्षी अभियान सुरु गरेको लगभग आधा दशक बितिसकेको छ। खास गरेर पहिलो जनआन्दोलनपछि नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 सन् 1990 अनुमोदन गरी आफूलाई पक्ष राष्ट्रको पङ्क्तिमा उभ्याएपछि यो अवधारणाले जन्म लिएको हो। यही अनुरूप विक्रमसम्म 2068 बालमैत्री स्थानीय शासन रणनीति सरकारले बनाएर त्यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी कार्यान्वयनमा ल्यायो। यिनै नीति र कानुनी दस्तावेज अनुसार नेपालका स्थानीय तहलाई बाल मैत्री बनाउने अभियान तीव्र गतिमा अगाडि बढेको छ। के छ बाल मैत्री गाउँपालिका घोषणा गर्ने प्रावधान? बाल बचाउमा 10 सूचक हुनुपर्ने, बाल संरक्षणमा 5 सूचक हुनुपर्ने, बाल विकासमा 6 सूचक हुनुपर्ने, बाल सहभागितामा 6 सूचक हुनुपर्ने, संस्थागत विकासमा 12 सूचक हुनुपर्ने, कुल 39 सूचक पुरा गरे मात्र बाल मैत्री घोषणा गर्न मिल्ने। स्थानीय तहलाई समुदाय र समाजप्रति जवाबदेही सामाजिक प्रतिबिम्बका रूपमा लिइन्छ। नागरिकको घर नजिकमा उपलब्ध हुने सरकार भएकाले पनि स्थानीय तहलाई जवाबदेही शासनको नमुना मानिँदै आएको छ। यसै कारण स्थानीय सरकारले बाल बालिकाका हकित र चाहनाको सम्बोधन गर्न सक्ने अपेक्षा गर्न सकिन्छ। सोही अनुसार मकवानपुरको भीमफेदी गाउँपालिकाले आगामी वर्ष बाल मैत्री घोषणा गर्ने गरी प्रतिबद्धता जनाएको छ। साथै घोषणाका लागि आवश्यक पर्ने सूचक पुरा गर्न पनि लागि परेको छ। जुन 39 सूचकहरू पुरा गर्नको लागि पालिकाभित्रका विभिन्न क्षेत्रका सर्वेबाट प्राप्त भएका हाम्रा प्रतिवेदनहरूका आधारमा हामी अब प्रशोधन गर्छौँ।
र त्यसपछि जुन नीतिहरू पुरा गर्नुपर्ने हो त्यो नीतिहरू पुरा गरेपछि हामीले यो बालमैत्री स्थानीय तह घोषणा गर्ने काममा हामी अगाडि बढ्छौँ। गाउँपालिकाले 3 वर्षको अवधिमा बालमैत्री घोषणा गर्न आवश्यक 39 सूचकमध्ये करिब 25 वटा भन्दा बढी सूचक पुरा गरिसकेको दावी गरेको छ। उता गाउँपालिकाको प्रतिबद्धताले विद्यार्थी बालबालिकामा पनि खुसी छाएको छ। हाम्रो गाउँपालिका बालमैत्री घोषणा भएर मात्र भएन, म एउटा विद्यार्थी भएको नाताले, म एउटा बालबालिका भएको नाताले, मैले बालबालिका भएको कारणले पाउनुपर्ने अधिकारहरू सबै पाउनु पर्यो। 2080 बागमती प्रदेशलाई नै बालमैत्री बनाउने योजना प्रदेश सरकारको छ। हालसम्म मकवानपुरमा मात्रै मनहरी गाउँपालिका बालमैत्री घोषित भएको छ भने पूर्वी क्षेत्रको बक्कैया गाउँपालिकाले पनि बालमैत्री स्थानीय तह घोषणा गर्ने कार्यक्रमलाई तीव्र बनाएको छ। खोटाङको हली सितुवाचुङ नगरपालिका 10 अर्खौलीमा हाट बजारका लागि निर्माण गरिएको ट्रसको रिटेनिङ वाल भत्किएको 5 महिना भन्दा बढी भइसक्दा पनि पुननिर्माण हुन सकेको छैन। ट्रस मर्मतका लागि हली सितुवाचुङ नगरपालिकाले अनिल मल्टी कम्पनी मेलम्चीलाई दिएको भए पनि व्यवस्थाका कारण अझै पुननिर्माण नभएको हो। उता निर्माण कम्पनीले भने सार्वजनिक जग्गा मिचेर टहरा बनाएका स्थानीयको अवरोधका कारण पुननिर्माण प्रक्रिया लम्बिने बताएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। 2077 असारमा निर्माण सम्पन्न गर्ने शर्तमा 2076 असार 21 खोटाङको हलेसी तुवासुङ नगरपालिका 10 अख्रेलीमा कृषि मार्केट योजनाको ट्रस्ट साउन 30 गते नै वर्षाका कारण भासिन पुग्यो। हाट बजारका लागि 46 लाखमा बनाइएको ट्रस्टको रिटेनिङ वाल प्रयोगमा नआउँदै भासिएपछि हलेसी तुवासुङ नगरपालिकाले मर्मतका लागि निर्माण कम्पनी अनिल मल्टी कम्पनीलाई जिम्मा दियो। तर कम्पनीबाट निरन्तर व्यवस्था हुँदै आएकोमा नगरपालिका प्रमुख रुष्ट छन्। यी सबै विषयमा छलफल गरेर अब हामीले चाहिँ पहिलो नम्बरमा यो चाहिँ प्राविधिक डिजाइन इस्टिमेट अनुसार यसलाई सांस्कृतिक बजारको रूपमा विकास गर्नको लागि जुन बाधकको रूपमा रहेको देखिरहनु भएको छ, 2 घर सार्वजनिक जग्गामा बनेको त्यो जग्गालाई चाहिँ हामीले हटाउने निर्णय गरेका छौँ। वाल भासिएपछि प्राविधिक रूपमा स्थलगत अध्ययन गरेर भासिएको र बिग्रिएका संरचना पुनर्निर्माणका लागि नगरपालिकाले साउन 6 गते नै निर्माण कम्पनीलाई भरिसकेको थियो। निर्माण सम्पन्न हुन बित्तिकै त्यो रिटेनिङ स्ट्रक्चरहरू जुन छ त्यसले चाहिँ अब जुन उसले स्ट्रेन्थ गेन गर्नुपर्ने त्यो गेन गरेन, अविरल वर्षा परेको परै भयो, त्यो हिसाबले चाहिँ अब त्यो झरेको। हरेक सोमबार हाट लाग्ने अर्खोलेमा कृषि मार्केट योजनाका लागि 46,44,686 रुपियाँमा ठेक्का लगाइएको थियो। बलियो जग खण्डुको सट्टा ठेकेदारले गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बनाइएको पर्खालको जगलाई नै ट्रस्टको जग बनाएको स्थानीयको आरोप छ। उता निर्माण कम्पनी भने सार्वजनिक जग्गा मिचेर टहरा बनाइएकाले स्थानीयकै अवरोधका कारण पर्खालका लागि बलियो जग खोतल नसकेको दावी गर्छ। त्यति मात्र नभई अवरोध जारी रहे पुननिर्माणको प्रक्रिया थप लम्बिने उसको तर्क छ। कम समयमा यो गएको महिनाको अन्तिमसम्म काम हाम्रो ऊ थियो, सम्झौता अनुसार काम सिद्ध्याउने थियो, त्यो काम सिद्ध्याउनलाई सिद्ध्याइ पनि सक्यो हामीले, तर अब पछाडि अब यो बर्सातको कारणले गर्दाखेरि कुनै सिडीहरूमा तपाईँको फिलिङ माटोमा अलिकति सोलिङ गराइ नमिलेर त्यसमा केही कमी कमजोरी भएको छ, त्यो हामी सुधार्छौँ। प्राविधिकको कमजोरी पाइए कारवाहीको दायरामा ल्याइने भने पनि अहिलेसम्म बुटवल र भैरहवामा रहेका बस पार्क साँगुरा बन्दै गएपछि तिलुतमा नगरपालिकाले प्रादेशिक बस टर्मिनल बनाउने प्रस्ताव अघि सारेको छ। सवारी साधनको बढ्दो आयात तथा तीव्र रूपमा भइरहेको सहरीकरणका कारण बस पार्क तथा सडक समेत साँगुरा बन्दै गएका छन्। रूपन्देहीको मध्यभागमा रहेको तिलोतमा नगरपालिकाले 80 करोड लागतमा सुविधा सम्पन्न प्रदेश स्तरीय बस पार्क बनाउने भएको छ। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। तिलोतमा नगरपालिकाले 25 बिघा क्षेत्रफलमा 48 करोड लागत र प्रदेश सरकारको 32 करोड सहयोगमा सुविधा सम्पन्न प्रदेश स्तरीय बस पार्क बन्ने भएको छ। तिलुतमाले वडा नम्बर 13 र 14 को टिकुलीगढमा बस टर्मिनल निर्माण प्रस्ताव गरेसँगै 1 करोड विनियोजन गरेर बस पार्कको डिपिआर समेत बनाएको छ। 25 बिघा क्षेत्रफलमा बन्ने नयाँ बस पार्क आधुनिक सुविधा सम्पन्न हुनेछ, तर आन्तरिक स्रोतले नपुग्ने भएकाले प्रदेश सरकारले 32 करोड सहयोग गर्दा कुल 80 करोड लागतमा बस पार्क बन्ने भएको हो। आउने बजेटमा हामी चाहिँ बजेट व्यवस्थापन गर्छौँ भनेर उहाँले भन्नुभएको छ र प्रदेश सरकारले पनि त्यहाँ सम्बोधन गरिरहँदा
हामीले तयार गरेको डिपिआर अनुसारको चाहिँ बस पार्क चाहिँ त्यहाँ बन्नेछ, जसले गर्दा सहज ढङ्गले चाहिँ लुम्बिनीसम्मका चाहिँ पर्यटकहरू अनि बुटोल भैरवका चाहिँ अरू चाहिँ नागरिकहरूलाई र धेरै चाहिँ यो यातायात व्यवसायहरूलाई धेरै चाहिँ फाइदा पुग्नेछ र एउटा चाहिँ सुन्दर सिटी निर्माण गर्ने चाहिँ क्रममा हाम्रो जिल्ला रूपन्देहीको मात्रै होइन कि प्रदेशको एउटा चाहिँ राम्रो ठुलो संरचना निर्माण हुनेछ। बस टर्मिनलमा पेट्रोल पम्प, आवास गृह तथा होटल, रेस्टुरेन्ट, इलेक्ट्रिक चार्जिङ स्टेसन, लामो र छोटो दूरीका सवारी साधनको लागि अलग्गै पार्किङ क्षेत्र, सुरक्षा चौकी रहने गरी डिजाइन तयार गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी भ्रमणको लागि आउने यात्रुलाई लक्षित गरी बस टर्मिनलको अवधारणा अघि सारिएको हो। यसको निर्माण अघि बढ्ने भएपछि स्थानीयमा खुसी र संशय दुवै छ। बस पार्क चाहिँ बन्ने भनेको लगभग 3 वर्षदेखि हो। हामीले ल्याएर बोट पनि टाङ्गियो, यहीँ छ बोट पनि, होइन बोट टाङ्गियो अनि यो प्रदेश केन्द्रकै बजेट हो। उहाँ पत्र भन्नुभएको थियो डिपिआर पनि गर्न एकचोटि आउनुभएको थियो। खै निराशा मात्रै हुने हो कि बस पार आउने हो कि डिपिआर भएन। बस टर्मिनलमा मर्मत सम्भारका लागि वर्कसप, एकै पटकमा 250 बस लामो समयसम्म पार्क गर्न मिल्ने पार्किङ क्षेत्र तथा 30 बसले यात्रु सेवा प्रवाह गर्न मिल्ने गरी डिजाइन गरिएको छ। बस टर्मिनलभित्र यात्रु तथा सवारी चालक आराम कक्ष, सुरक्षा पोस्ट, स्वास्थ्य चौकी समेत रहनेछन्। टर्मिनलमा डिजिटल प्रविधि सहितको टिकट काउन्टर, गाडीको रुट र समय चार्ट राखिनेछ। निकै अपेक्षा र महत्वाकांक्षी योजनाका रूपमा हेरिएको यो बस पार्क निर्माण समयमा सम्पन्न गर्नेमा भने चुनौती छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले बाल बालिकाका लागि सञ्चालन गरेका कार्यक्रम कतिको प्रभावकारी छन् भनेर बाँके र रामेछापका बाल बालिकालाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। महिलासँग सम्बन्धित समस्या भन्ने हो भने महिलाहरूलाई त्यो समस्या बुझेर नै उहाँहरूले एक नर्स एक विद्यालय कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। तर त्यो कार्यक्रम पनि अझै सबै विद्यालयमा पुगेको छैन जस्तो लाग्छ। स्थानीय सरकारले यस्तो कार्यक्रमहरू विकसित भएका ठाउँ अझ गाउँतिर हेर्नु भने यो कार्यक्रम उहाँहरूलाई थाहा नै छैन। स्थानीय सरकारले चाहिँ हामी बालबालिकाहरूलाई समस्या के हो भनेर एक एक हप्तामा चाहिँ आएर हामीलाई समस्याहरू भन्ने हो भने चाहिँ केही सजिलो हुन्थ्यो कि हामीलाई पनि। हाल नेपालगञ्ज उपमहानगरपालिकामा बजेटको कुरा गर्छौँ भने यो कोभिड-19 गर्दा सबै यो रेडियो मार्फत विभिन्न खालका कार्यक्रमहरू छन्, त्यसमा चाहिँ खासै प्रभावकारी नरहेको मैले पाउँदछु। र विगतका दिनमा हेर्छौँ भने बजेटको कुरा गर्छौँ भने बजेट लगित्तै घट्दै गइरहेको छ। पहिलो वर्षमा स्थानीय सरकार हुँदाखेरि 30 जति थियो, फेरि घटेर त्यो 25 भयो, अनि फेरि 12 र आज गरेर 6 जति मात्र बजेट रहेको छ। वैशाख जेठ श्राद्ध 3 महिनामा मात्र कार्यक्रम सञ्चालन हुँदाखेरि चाहिँ अलिक प्रभावकारी नरहेको कहीँ कहीँ चाहिँ पाइन्छ। कोरोनाको कारणले हाम्रो एक नम्बर वार्डमा हुने प्रोग्रामहरू चाहिँ खासै त्यति इफेक्टिभ भएको छैन र हामी बाल क्लबका सदस्यहरूलाई चाहिँ अलिकति इफेक्टिभ प्रोग्रामहरूको जरुरी परेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम। श्राम अघि मूल खबर। बाल मैत्री घोषणा गर्न जुट्यो मकवानपुरको भीमफेदी गाउँपालिका। 39 मध्ये 25 सूचक पूरा गरेको अध्यक्षको दावी। बाल बालिका दङ्ग। प्रयोगमा नआउँदै भाँसियो हलेसीको अर्खौलेमा बनेको हाट बजारको ट्रस वाल। मर्मत गर्न नगरपालिकाले दिएको निर्देशनको अवज्ञा। कम्पनी बन्छ, स्थानीयको अवरोध ढिलाइ हो। रोजगारी गुमाएर स्वदेश फर्किएका नौगाँडवासीलाई गाउँपालिकाले नै दिने भयो जागिर। 70 योजनामा 500 स्थानीयले काम पाउने। पाल्पाको बगनासकाली गाउँपालिकाका युवालाई देतो बिनै निर्व्याज ऋण। व्यवसाय गर्ने जागर भएका युवाको फर्किँदैछ देन। रूपन्देहीको तिलोतमा नगरपालिकामा 80 लागतमा बस पार। 1 डिपिआर तयार। समयमै सकिनेमा भने चुनौती नै चुनौती।
र जडीबुटीका लागि बजारमा माग बढेसँगै भोजपुरका व्यवसायी तितेपाती खेतीमा आकर्षित प्रत्येक 20 दिनमा टिप्यो किलोको 50 रुपैयाँमा बेच्यो। कोरोना भाइरसको महामारीका कारण भारतमा काम गर्दै आएका हजारौं नेपालीको रोजगारी गुमेको छ। कोही भारतमै अझै जागिरको खोजीमा छन् भने कोही स्वदेश फर्किएर गाउँमै केही गर्ने अठोट लिएर आएका छन्। यसरी स्वदेशमै फर्किएकालाई गाउँमै रोकेर रोजगारीको सृजना गर्ने दार्चुलाको नौगाँठ गाउँपालिकाको तयारी छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र बेरोजगार गाउँपालिका अध्यक्ष कार्यक्रम मार्फत रोजगारी दिने तयारी थालिएको छ। दार्चुलाबाट पालिका खबरदाता नरेन्द्र कार्कीको एक रिपोर्ट। भारतसँग सीमा जोडिएको जिल्ला हो दार्चुला। हरेक वर्ष दार्चुलाबाट भारतमा काम खोज्न जानेको संख्या उत्तिकै रहन्छ। गाउँका युवा सबै भारतमा हुँदा काम गर्ने मानिस खोज्न नै धौधौ हुने गर्दछ। तर कोरोनाले भारतमा इलम गर्ने हजारौंलाई गाउँ फर्काएको छ। अब यसरी गाउँ फर्केका युवालाई पुनः काम खोज्दै भारत जानबाट रोक्ने लक्ष्य नौगाँठ गाउँपालिकाले लिएको छ। गाउँपालिका अध्यक्ष कार्यक्रम मार्फत रोजगारी दिने तयारी थालिएको छ। जो बेरोजगार भएका मान्छेहरू र रोजगारी गुमाएका मान्छेहरू अधिकांश मान्छेहरू र यही घरमा बसेर बेरोजगार भएका मान्छेहरूलाई अधिकांश समेट्ने भन्ने नै हाम्रो अहिले कार्ययोजना छ। कसरी दिनेछ गाउँपालिकाले बेरोजगारलाई रोजगारी? छवटै वडाबाट सूचीकृत भएका बेरोजगार युवालाई रोजगारी दिइने। गाउँपालिकाभरिबाट 2690 जना सूचीकृत। पहिलो चरणमा 500 व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिइने। गाउँपालिकाभरिबाट 70 योजना छनौट गरिने। योजनाबाट 2,04,50,000 रुपियाँ खर्च गरिने। गाउँपालिकाका अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,21,50,000, बेरोजगारसँग गाउँपालिका अध्यक्ष कार्यक्रम अन्तर्गत 31,30,000 र रूपान्तरण पहल आयोजनामा 51,70,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। 100 दिन नहुन सक्छ, 100 दिनबाट घटाएर 70 र 50 को बिचमा ल्यायौँ भने 500 भन्दा बढी जनताले बेरोजगारहरूले रोजगारी पाउँछन्। स्थानीय सरकार आएपछि गाउँपालिकाका 5 ओडामा सडक सञ्जाल छोएको छ भने 1 ओडामा 15 महिनाभित्रै सडक पुर्याउने गाउँपालिकाले जनाएको छ। यता गाउँपालिकाबाट रोजगारी सृजना हुने भएपछि बेरोजगार युवा र स्थानीय दङ्ग छन्। नौगाँठ गाउँपालिकाले स्थानीय तहको सरकार आइसकेपछि विकास निर्माणमा गरेका कामहरू भन्नाले शिक्षा क्षेत्रमा, स्वास्थ्य, यातायात, विद्युत क्षेत्रमा थुप्रो कामहरू नौगाँठ गाउँपालिकाले गाउँपालिका आउनुभन्दा अगाडि निर्वाचनको क्रममा गरेका प्रतिबद्धताहरू लगभग पुरा गर्ने क्रममा छ। गाउँपालिकाले ठिकै गरिरहेछन्। किला खात बाटो बनिएको छ, पुल बनिएको छ, अरू पोलियो हाउस बनाए बेटी तरकारी अहिले त व्यक्त गरिएका छौँ। ठिकै छ, अहिले त अगाडि केही छ नै छ, अहिले त ठिकै सुविस्ता भइरहेछ गाउँपालिकाले यहाँ गाउँघरमा। नौगाँठ गाउँपालिकाका 30% युवा रोजगारीको सिलसिलामा जिल्ला बाहिर छन्। 2,716 घरदुरी रहेको नौगाँठमा 18,097 जनसङ्ख्या छ। नौगाँठको 77.17% व्यक्तिको पेसा कृषि हो। युवालाई पुनः पलायन हुनबाट रोक्न र रोजगार कार्यक्रममा आकर्षित गर्न भने गाउँपालिकालाई चुनौती कम छैन। के तपाईँ व्यापार, व्यवसाय, कृषि, पशुपालन तथा विभिन्न उद्योग धन्दा गर्ने सोचमा हुनुहुन्छ तर पुँजीको अभावमा अघि बढ्न डराइरहनु भएको छ? अब तपाईँको इच्छा र जाँगरलाई ध्यानमा राखेर पाल्पाको बगनासकाली गाउँपालिकाले 10,00,000 रुपियाँसम्म बिना धितो ऋण दिने भएको छ। स्वदेश तथा विदेशबाट रोजगारी गुमाई गाउँ फर्किएका गाउँघरमै कृषि पशु फार्म सञ्चालन गर्न चाहेकालाई लक्षित गरी युवा स्वरोजगार कार्यक्रम मार्फत बिना धितो सहुलियत दरको ऋण प्रदान गर्न लागि छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। बगरासकाली गाउँपालिका पाल्पाले युवाहरूलाई 10,00,000 रुपियाँसम्म बिना धितो ऋण दिने भएको छ। विदेशमा रोजगारी गुमाएर फर्किएका र गाउँघरमै कृषि पशु फार्म सञ्चालन गर्न चाहने युवा, दलित, महिला र अल्पसङ्ख्यकलाई बढी लक्षित गर्दै यो व्यवस्था लागू गर्न गाउँपालिका कसिएको हो।
अब रोजगार बन्न खोज्नेले बिना धितो सहुलियत ब्याज दरमा ऋण पाउनेछन्। युवाहरूलाई सहुलियत दरमा बिना धितो ऋण प्रदान गर्नको लागि बगनासकाली गाउँपालिका र नेपाल राष्ट्र बैंक लिमिटेड पाल्पा शाखा बीच सम्झौता पत्रमा हस्ताक्षर भई आदान प्रदान गरिएको छ। राम्रो व्यवसाय गर्ने समयमै बैंकको किस्ता बुझाउने व्यक्तिलाई पालिकाले प्रोत्साहन गर्न नगद समेत प्रदान गर्ने योजना पालिकाको छ। अब भोलिका दिन मलाई लाग्छ यसले केही राजनीति अहिले आएका युवाहरू विदेश लगाउनु भएको कोभिडले गर्दाखेरि हामीले के गर्ने गाउँपालिका के दिन्छ भन्दै गर्दा अब त हामीलाई के छ भने अब हामीले तत्काल बैठक भएर सुझाव निकालेर तपाईँहरूले काम गर्नुहोस्। हामीले तपाईँलाई क्रेडिट बसेर हामी नेपाल ब्याङ्क लिमिटेडसँग सोधी दरमा सहुलियत ऋण प्रवाहले विदेशिने युवाको संख्या घट्ने र कृषि तथा पशुपालन व्यवसाय वृद्धि हुने विश्वास गाउँपालिकाको छ। पाल्पाका तानसेन नगरपालिका, रम्भा गाउँपालिका र रिब्दीकोट गाउँपालिकाले पनि बिना धितो सहुलियत ऋण प्रदान गर्न थालेका छन्। तानसेन नगरपालिकाका 66 जना युवालाई बिना धितो 3 करोड सहुलियत दरको ऋण प्रवाह गरेको छ। यसरी ऋण प्रवाह गर्दा स्वदेशमै युवाहरूलाई स्वरोजगार र उद्यमी बनाउन सहयोग पुग्ने नेपाल ब्याङ्क लिमिटेडको दावी छ। दलितहरू लगायतका क्षेत्रमा उहाँहरूलाई उद्यमशीलताको विकास गर्न उहाँहरूले जुन किसिमको आय आर्जनको लागि काम गर्दै हुनुहुन्छ त्यसमा वित्तीय साझेदारको रूपमा हामी हातमा हात मिलाउनको लागि बगनासकाली गाउँपालिकासँग आज सम्झौता गर्ने क्रममा छौँ। अन्य स्थानीय सरकारहरूले पनि ब्याङ्कहरूसँग सम्झौता गरेर सहुलियत ऋण प्रवाह गर्न थालेका छन्। यस अभियानले युवाहरूलाई उद्यमी बन्ने मौका प्रदान गर्ने विश्वास लिएको छ, तर यसको अनुगमन गर्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ दोलखाको भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसी। केसीसँग नगरको पूर्वाधार विकास, स्थानीय न्याय प्रणाली, शिक्षा, स्वास्थ्यमा नगरले गरेका प्रगति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब, यहाँलाई पालिका टकमा। भीमेश्वर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर मेयर साहब, दोलखा 9 पालिका मध्ये राजपत्रमै सूचना जारी गरेर निशुल्क पढाउने संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीको पोसाक एउटै बनाउने काम गर्नुभयो। यो कदमले विद्यालय शिक्षामा कतिको प्रगति हुँदो रहेछ बताइदिनुहोस् न। हजुर, यो हामीले चाहिँ नेपाल अधिराज्यमै पहिलो पटक चाहिँ भीमेश्वर नगरपालिकाले यो चाहिँ हाम्रा साना नानीहरू स्कुल जाँदाखेरिको अवस्थादेखि नै चाहिँ सामुदायिक विद्यालय र बोर्डिङ स्कुलका बिचमा भएको चाहिँ त्यो एउटा विभेद अथवा चाहिँ त्यो बोर्डिङ स्कुलमा जाँदाखेरि अलि टाई सुट लगाएर तुम्लेटमा पानी बोकेर जाने र सरकारी स्कुलमा अलिकति लुम्रे झुम्रे पारा हुने भएपछि बच्चाले चाहिँ स्कुल जाँदा नै उसले चाहिँ विभेदको फिलिङ गर्ने भएको हुनाले हामीले चाहिँ पहिलो पटक नै ऐनमा व्यवस्थापन गरेर चाहिँ भीमेश्वर नगरपालिकाले एउटै युनिफर्म नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालय र संस्थागत विद्यालय अथवा सरकारी स्कुल र बोर्डिङ स्कुलको एउटै युनिफर्म गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ यो अहिले सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या भर्नाको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ र त्यसका साथसाथै हामीले चाहिँ खाजाको पनि व्यवस्था गरिदिएका छौँ र 5 कक्षा अहिले यो वर्षदेखि 6 कक्षासम्मका सामुदायिक विद्यालयका नानीहरूलाई चाहिँ हामीले निशुल्क पोसाक पनि दिएको कारणले गर्दाखेरि चाहिँ अहिले सामुदायिक विद्यालयमा चाहिँ भर्नाको दर पनि बढेको छ र हामीले अङ्ग्रेजी माध्यमको पनि सुरुवात गरेको हुनाले चाहिँ राम्रो चाहिँ स्थिति भएको छ। सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्याको बढोत्तरी र गुणस्तरीय शिक्षाको अभिवृद्धि र यसका साथै हामीले स्थानीय पाठ्यक्रम पनि निर्माण गरिसकेका छौँ र यसपालिबाट पुस्तक छपाई गरेर हाम्रो आफ्नै स्थानीय पाठ्यक्रम 100 मार्कको पनि त्यो पनि हामी यसपालिबाट लागू गर्दैछौँ। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा राम्रै स्थिति रहेको छ। हामीले शिक्षकहरूलाई चाहिँ तालिम दिने र शैक्षिक सामग्री झोला वितरण गर्ने जस्ता कामहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि पनि शैक्षिक गुणस्तर अभिवृद्धिमा राम्रै टेवा पुगेको हामीले पाएका। मेयर साहब, तर शिक्षकलाई मासिक तलब खुवाउने घोषणा चाहिँ पूरा भएन नि, हैन? हजुर, हामीले मासिक तलब खुवाउने प्रयास गरेका हौ, तर समस्या के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब निकासा सम्पूर्ण निकासा आइ नसक्ने अनि हामीले चाहिँ यो बेला बेलामा निकासा मागेर आइसके पछाडि मात्रै दिनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको हो।
र अलिकति अर्को एउटा के अप्ठ्यारो पर्दो रहेछ भन्दाखेरि मासिक स्यालेरी हामीले चाहिँ शिक्षकको एकाउन्टमा नै हालिदिँदाखेरि चाहिँ फेरि त्यहाँ चाहिँ विद्यालयमा पढायो पढाएन अनि त्यसपछि त्यो मासिक रूपमा चाहिँ तलब निकासा माग्नुपर्ने त्यो झन्झटिलो भएको हुनाले विद्यालय प्रशासनले नै यो चौमासिकै ठिक छ भन्ने खालको कुरा गर्नुभएको हुनाले हामीले त्यसरी नै गरेका हौँ। र अब कतिपय अवस्थामा हामीलाई चौ मासिक खुवाउन गाह्रो चाहिँ छैन, कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले पठाएको तलबको रकम सकिएको अवस्थामा चाहिँ फेरि त्यो हामीले रकम निकासा माग गर्नुपर्ने अवस्थामा चाहिँ मासिक खुवाउनलाई अप्ठ्यारो पर्ने भएको हुनाले हामीले चाहिँ अहिलेको जुन प्रक्रिया छ त्यो चौमासिकै गरेका हौँ। हजुर मेयर साहब, अलिकति यो पूर्वाधार विकासको पनि कुरा गरौँ। हामी नगरमा खुल्ला चिडियाघर रङ्गशाला बनाउने, सबै वडामा पक्की बाटो पुर्याउने कुरा चाहिँ कहाँ पुग्यो मेयर साहब? हजुर, हामीले यो सबै वडामा पक्की बाटो पुर्याउने भनेर जुन वाचा गरेका थियौँ निर्वाचनको क्रममा घोषणा पत्र गर्दा, त्यो चाहिँ कुरामा हामी अलिकति सफल हुन सकेनौँ। त्यसको कारण के रहेछ भन्दाखेरि मैले यहाँलाई जानकारी गराउनु पर्दाखेरि भीमेश्वर नगरपालिकाको नगरपालिकाले विनियोजन गर्न पाउने वित्तीय समानीकरणको बजेट 17 करोड चाहन्छुहुन्छ र अब यसपालि हामीले चाहिँ दुईटा सडक यो चाहिँ पाटी खोला चाहिँ उखुबारी त्यसपछि मागादेउराली जाने एउटा सडक र भटमासे जिलु अर्को सडकलाई चाहिँ हामीले पिच सहितको टेन्डर निकालेर कम्तीमा 1-1 किलोमिटर पिच गर्दैछौँ। पक्कीको काम थालनी हुँदैछ र अरू कुराहरू चाहिँ अब हाम्रो बजेटले मात्रै गाह्रो रहेछ र अब सङ्घीय र प्रदेश सरकारको योजनामा नपार्ने हो भने हामी स्थानीय सरकारले मात्रै चाहिँ ब्ल्याकटप गर्नलाई चाहिँ अलि असम्भव हुँदो रहेछ। मेयर साहब, वडा नम्बर 2 रहेको गुम डाँडालाई सोलर पार्क बनाउने र 100 बिजुली निकाल्ने भने हरेक गाउँमा स्वास्थ्य क्लिनिक बनाउने योजना चाहिँ किन बन्न सकेन? अलपत्र नै छ नि यो चाहिँ। होइन, तपाईँले अलपत्र भन्नै मिलेन। गुम डाँडामा सोलर पार्क बनाउने त्यो योजना हाम्रो मात्रैले हामीले मात्रै सक्दैनौँ। अघि पनि भने हाम्रो फाइनेन्सियल क्रन्चको कारणले हामी मात्रै सक्दैनौँ। हामीले त्यसमा चाहिँ केही कार्ययोजना बनाएर डिपिआर चाहिँ तयार गरेका छौँ र त्यसका लागि हामीले चाहिँ इन्भेस्टर लगानीकर्ताको खोजीमा छौँ। र अब स्वास्थ्य चौकीको कुरा गर्नुहुन्छ भने भीमेश्वर नगरपालिकामा चाहिँ एउटा चरिकोट अस्पताल छ जो 50 बेडको एचडियुसहितको जसलाई हामीले चाहिँ यसपालिको यो कोभिडको महामारीमा चाहिँ हामीले कोभिड संक्रमित बिरामीलाई शुद्ध उपचार समेत गरेर निको बनाएर पठाएका छौँ र त्यो अस्पताल अब प्रदेश अस्पतालको रूपमा जाँदैछ र यसमा हामी अस्ति भर्खर मात्रै शिलान्यास गरेर अरू थप बेडका लागि गरेर हामी 100 बेडको बनाउँदैछौँ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँ कानुन व्यवसायी पनि न्यायिक समितिले त धेरै काम गरेको होला नि, होइन? मूलत धेर जस्तो मुद्दा चाहिँ अब दुवै पक्षलाई राखेर दुवै पक्षलाई विन विनको सिचुएसनमा मिलापत्र गर्ने र मेडिएसनको माध्यमद्वारा चाहिँ मेलमिलाप गराउने काम नै बढी भइराखेको छ र अब हामी चाहिँ नगरपालिकाको न्यायिक समितिले केही केही मुद्दाहरू चाहिँ फैसला गर्नुपर्ने छन् र ती मुद्दाहरू चाहिँ अन्तिम चरणमा पुगेका छन् र अब फैसला पनि हुन्छ। हजुर हस् त मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, यहाँलाई पनि धन्यवाद छ। नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। बाल मैत्री घोषणा गर्न जुट्यो मकवानपुरको भीमफेदी गाउँपालिका, 39 मध्ये 25 सूचक पूरा गरेको अध्यक्षको दावी, बाल बालिका दङ्ग। प्रयोगमा नआउँदै भाँसियो हलेसीको अर्खौलेमा बनेको हाट बजारको ट्रस वाल, मर्मत गर्न नगरपालिकाले दिएको निर्देशनको अवज्ञा, कम्पनी बन्द, स्थानीयको अवरोधले ढिलाइ हो। रोजगारी गुमाएर स्वदेश फर्किएका नौगाँडवासीलाई गाउँपालिकाले नै दिने भयो जागिर, 70 योजनामा 500 जना स्थानीयले काम पाउने। पाल्पाको बगनासकाली गाउँपालिकाका युवालाई देतो बिनै निर्व्याज ऋण, व्यवसाय गर्ने जागर भएका युवाको फर्किँदैछ देन। रूपन्देहीको तिलोतमा नगरपालिकामा 80 करोड लागतमा बस पार, 1 करोडमा डिपिआर तयार, समयमै सकिनेमा भने चुनौती नै चुनौती।
र जडीबुटीका लागि बजारमा माग बढेसँगै भोजपुरका व्यवसायी तितेपाती खेतीमा आकर्षित प्रत्येक 20 दिनमा टिप्यो किलोको 50 रुपैयाँमा बेच्यो। जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कहिलेकाहीँ आफूले पुग्न चाहेको स्थान वा ठाउँकै छल्को दिने अर्को स्थान भयो भने धेरैका लागि त्यो आकर्षणको केन्द्र बन्ने गर्दछ। जस्तै इलामकै छल्को दिने जर्सिङ पौवाको चियाबारी होस् वा ताप्लेजुङको पाथीभराको छल्को दिने इलामको पाथीभरा, दुवैको आकर्षण छ नै। यस्तै अहिले प्युठानमा पनि मुस्ताङको छल्को दिने भू आकृतिले पर्यटकको ध्यान तानेको छ। पालिका खबरदाता महेश नेउपानेको एक रिपोर्ट। मुस्ताङको नाम सुन्दा धेरैलाई त्यहाँको भूबनौट चिसो मौसमको सम्झना नआउने कुरै भएन। तर प्युठानको स्वर्गद्वारी नगरपालिकामा मुस्ताङकै जस्तो चिसो नभए पनि मुस्ताङकै जस्तो भू आकृति भनी देख्न पाइन्छ। नगरपालिकाको वडा नम्बर 5 सारीमा रहेको भू आकृतिले पर्यटक आकर्षण गर्छ भन्ने धेरैलाई लागेको थिएन, तर अहिले यसले नै नगरपालिकालाई व्यस्त बनाएको छ। चुरे पर्वत खिएर विभिन्न आकृति बनेको यो स्थानमा अहिले पर्यटकको चहल पहल बढेसँगै नगरपालिका यसको व्यवस्थापनमा व्यस्त हुन थालेको छ। पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्ने स्थानीय सरकारको योजना कार्यान्वयन भएसँगै स्वर्गद्वारी नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत समेत बढेको छ। हामीले त सर्वप्रथम डिपिआरका लागि बजेट विनियोजन गऱ्यौँ, डिपिआर तयार गऱ्यौँ। डिपिआर तयार गरिसकेपछि विभिन्न त्यही आग्रह स्वरूप गत वर्ष हामीले यो वार्डबाट जम्मा 5 लाख रुपियाँ विनियोजन गर्न सकेका थियौँ। त्यसको थोरै यो बााउन्डरी काम भएको छ। मिनी मुस्ताङको नाम दिइएको यो आकृतिले प्रकृति मोहलाई आकर्षण गरेको छ नै। भू आकृति हेर्न प्युठान र छिमेकी जिल्ला रोल्पाबाट आन्तरिक पर्यटकहरू जान थालेका छन्। रोल्पाको सातदो बाटोमा रहेको रक गार्डन र खुङ्रीकोट दरबार र प्युठानको स्वर्गद्वारीसँगै सारीमा रहेको प्राकृतिक भू आकृतिलाई प्याकेजमा लिन सकेमा यस क्षेत्रको पर्यटन विकासले फड्को मार्नेमा दुईमत छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। उदयपुरको त्रियुगा नगरपालिकामा 13 वर्षीय छोरीलाई पटक पटक बलात्कार गरेको अभियोगमा 40 वर्षीय बाबु पक्राउ प्रहरीले सुरु गरे अनुसन्धान। रौतहटको दुर्गा भगवती गाउँपालिका 5 झाँचपुलबाट कटुवा पेस्तोलसहित यमुनामाई गाउँपालिका 4 दिलीप शाह पक्राउ, शाहको साथबाट कटुवामा लाग्ने 1 राउन्ड गोली पनि बरामद। कोरोना संक्रमण बढेपछि कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका क्षेत्र 1 साताका लागि बन्द, जनप्रतिनिधि कर्मचारी स्वास्थ्यकर्मी सहित स्थानीय बासिन्दामा कोरोनाको संक्रमण। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 र लालमन्दिर नगरपालिका 6 लागु औषध गाँजा सहित 3 पक्राउ, पक्राउ परेकाहरूमाथि अनुसन्धान सुरु। विद्युत सट भएर गोठमा आग लागे हुँदा सप्तरीको राजविराज नगरपालिका 16 बोरियाका 85 वर्षीय झलाई यादवको मृत्यु, आगलागीबाट 1 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। कैलालीको धनगढी उपमहानगरपालिकाभित्रका भूमिहीन सुकुम्बासीलाई जग्गा हस्तान्तरण गरिने, उपमहानगरपालिका र भूमि सम्बन्धी समस्या समाधान आयोगबीच सम्झौता। भक्तपुरको चाँगुनारायण नगरपालिकाले कोदो फापर प्रबन्धन कार्यक्रम सञ्चालन गर्ने, कृषि क्षेत्रको विकासका लागि नगरले कार्यक्रम सुरु गर्न लागेपछि कृषक उत्साहित। रौतहटको मौलापुर नगरपालिकाका विद्यालयमा शिक्षक अभाव, केन्द्रले दरबन्दी अनुसारका शिक्षक नपठाउँदा विद्यालय सञ्चालनमै समस्या भएपछि नगरपालिकाकै खर्चमा 25 शिक्षक नियुक्त।
रुकुम पश्चिम का 6 स्थानीय तह में 14,266 बेरोजगार सूचीकृत, अब स्थानीय सरकार ने रोजगारी दिने। खोटांग को हलेसी तुआचुंग नगर पालिक का सब माध्यमिक विद्यालय में स्थायी शिक्षक प्रधानाध्यापक नियुक्ति करने नगर को निर्णय प्रावी र आधारभूत तह का शिक्षक मारमा। काठमाडौं दरबार मार्ग को लाउन्ज बार 8 जुआड़े पक्राउ परेका जुआ ऐन अनुसार कारवाही गरिने। बाजुरा को बड़ीमालिका नगर पालिक में चिशोले कठ्यांग्रे 37 वर्ष लालबहादुर बिका को मृत्यु, चिशो बढ़े तराई र हिमाली जिला को जनजीवन प्रभावित। टोखा नगरपालिका का कोरोना संक्रमित संतुलित भोजन का लागि पोषण भत्ता पाउने, अहिलेसम्म नगर ने खर्च गर्यो 42 लाख। रूपंदेही को सिहारी गाउँपालिका द्वारा गाउँ ब्लक में रहकर स्थानीय नापी विभाग रूपंदेही को सहकार्य में लाल पूर्जा वितरण, लाल पूर्जा पाए पछि सिहारीवासी दंग। मालपोतकारले पर्वतमा कार्यरत कर्मचारी ने ढिलासुस्ती गरेको भन्दै एक सेवाग्राही ने करे तोड़फोड़, कंप्यूटर कागजात में क्षति। ललितपुर महानगरपालिकाले महानगरलाई होर्डिंग बोर्ड मुक्त गर्ने, महानगर का सब सड़क में स्मार्ट लाइट पनि राखिने। सोलु खुम्बु को खुम्बु पासांगलामो गाउँपालिका एक खार्चे में प्याराग्लाइडिंग को परीक्षण उड़ान संपन्न, अब खार्चे घुम्न पुग्ने भए आंतरिक तथा बाह्य पर्यटक। सरकारले कोरोना संक्रमणलाई लक्षित गरी काठमाडौँ उपत्यका भित्र चल्ने सवारी साधनमा लागू गरेको जोरबिजोर प्रणाली अन्त्य, बढ्ने भए उपत्यकामा सवारी जाम। मिस नेपाल नम्रतालाई युरो किट्स को सम्मान, टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले गरे प्रशंसा पत्र र नगद 25,000 रुपैयाँ प्रदान गरी सम्मान। र मुस्ताङको लोकघेकर दामोदरकुण्ड गाउँपालिकामा सवारी कुवा एसोसिएसनको आयोजनामा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न। न गाउँ न शहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम। श्राम अघि मूल खबर। बाल मैत्री घोषणा गर्न जुट्यो मकवानपुरको भीमफेदी गाउँपालिका, 39 मध्ये 25 सूचक पूरा गरेको अध्यक्षको दावी, बाल बालिका दङ्ग। प्रयोग में नआउँदै भासियो हलेसीको अर्खौलेमा बनेको हाट बजारको ट्रस वाल, मर्मत गर्न नगरपालिकाले दिएको निर्देशनको अवज्ञा, कम्पनी बन्छ स्थानीयको अवरोध ढिलाइ हो। रोजगारी गुमाएर स्वदेश फर्किएका नौगाडवासीलाई गाउँपालिकाले नै दिने भयो जागिर, 70 योजनामा 500 जना स्थानीयले काम पाउने। पाल्पाको बगनासकाली गाउँपालिकाका युवालाई देतो बिनै निर्व्याज ऋण, व्यवसाय गर्ने जागर भएका युवाको फर्किँदैछ देन। रूपन्देहीको तिलोतमा नगरपालिकामा 80 करोड लागतमा बस पार, 1 करोडमा डिपिआर तयार, समयमै सकिनेमा भने चुनौती नै चुनौती। र जडीबुटीका लागि बजारमा माग बढेसँगै भोजपुरका व्यवसायी तितेपाती खेतीमा आकर्षित, प्रत्येक 20 दिनमा टिप्यो किलोको 50 रुपियाँमा बेच्यो। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। भोजपुरमा पहिलो पटक भुवादार जापानी तितेपातीको व्यावसायिक खेतीको सुरुवात गरिएको छ।
थोरै लगानीमा आमदानी लिन सकिने तथा प्रयोगविहीन जमिनलाई सदुपयोग गर्ने लक्ष्यका साथ तितेपाती खेतीको सुरुवात गरिएको हो। छोटो समयमा उत्पादन हुने तथा विभिन्न जडीबुटीका लागि बजार माग समेत राम्रो भएकाले यसको खेतीमा आकर्षण बढ्दै गएको छ। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट। भोजपुरको अरुण गाउँपालिका चार चरम्बी रियाङका दुई युवा मिलेर तितेपातीको व्यावसायिक खेती सुरु गरेका हुन्। छोटो समयमा उत्पादन हुने तथा विभिन्न जडीबुटीका लागि बजार माग समेत राम्रो भएकाले यो खेतीमा युवाहरू आकर्षित भएका हुन्। शङ्खुबा सभाबाट बिरुवा लिएर आएर करिब दुई रोपनी क्षेत्रफलमा करिब 8,000 तितेपातीको खेती सुरु गरिएको छ। अहिले दुई रोपनी क्षेत्रफलमा परीक्षणको रूपमा लगाइएको र राज्यको तर्फबाट आवश्यक आर्थिक तथा प्राविधिक सहयोग भएमा थप 60 रोपनी क्षेत्रफलमा विस्तार गर्ने योजना युवाहरूको छ। होइन, सुरुवाती चरण भएको हिसाबले हामीले 8,500 बिरुवा लगाएका छौँ। लगभग यो चाहिँ दुई रोपनी क्षेत्रफलमा अहिले सुरु गरेका छौँ। यसलाई बढाएर हामीले निकट भविष्यमा लगभग 50-60 रोपनी क्षेत्रफलमा चाहिँ यसको खेती गर्ने, व्यावसायिक रूपमै खेती गर्ने। डिभिजन वन कार्यालय भोजपुरले जिल्लामा यसको विस्तारका लागि आवश्यक प्रक्रिया समेत अघि बढाएको छ। बाँदर लगायत अन्य जीवजन्तुको कारण स्थानीय बसाइ सर्दा धेरै जमिन बाँझिँदै गएकाले तितेपातीको खेतीलाई विस्तार गर्न सके स्थानीयको आर्थिक विकासमा टेवा पुग्ने कार्यालयको भनाइ छ। यसको सम्भावनाको विषयमा थप अध्ययन अनुसन्धान गर्ने र राम्रो हुने देखिएमा पकेट क्षेत्र बनाएर वैकल्पिक खेतीको रूपमा जिल्लाका अन्य स्थानमा समेत विस्तार गर्ने वन कार्यालयको योजना छ। यसको नतिजा के कस्तो हो हेर्न बाँकी छ। यदि यो तितेपाती चाहिँ बजारमा बिक्री हुन सक्ने, यसको चाहिँ बहुमूल्य भयो र बजारमा बिक्री हुन सक्यो भने हामीले अन्य यस्ता खालका बारीहरूमा पनि, यस्ता खेर गइरहेका निजी जग्गाहरूमा पनि विकास विस्तार गर्न सकिन्छ भन्ने लाग्छ। तितेपातीलाई प्रत्येक 15-20 दिनमा सङ्कलन गर्न सकिनेछ। कच्चा पदार्थको रूपमा यसको सुकेको पात तथा डाँठ प्रति केजी 50 रुपियाँमा बिक्री हुने गरेको वन कार्यालयको भनाइ छ। नमुनाको रूपमा खेती सुरु भएकाले यसको उत्पादन तथा बजारलाई हेरेर अन्य कृषकलाई समेत प्रोत्साहन गरिने तयारी गरिएको छ। विद्युत त हाम्रो करिब करिब उज्यालो घोषणा गर्ने बेला भयो, अलिअलि बाँकी छ, त्यो पनि अबको 6 महिनाभित्रमा गर्ने योजना छ। र अब भावी दिनहरूमा कृषिलाई नै बढी प्राथमिकता दिने कुरो चाहिँ म प्रष्ट गर्न चाहन्छु। तितेपातीलाई बाँदरले समेत क्षति नगर्ने तथा यसबाट आमदामी लिन सकिने भएपछि वैकल्पिक खेतीको रूपमा विस्तार गर्न सके यसले स्थानीयसँगै राज्यलाई समेत टेवा पुग्ने देखिन्छ। त्यसैले यसको खेती बजारीकरण तथा सम्भावनाका विषयमा सरकारको पनि ध्यान जान आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं, मूल खबर पुनः एकपटक। बाल मैत्री घोषणा गर्न जुट्यो मकवानपुरको भीमफेदी गाउँपालिका, 39 मध्ये 25 सूचक पूरा गरेको अध्यक्षको दावी, बाल बालिका दङ्ग। प्रयोगमा नआउँदै भाँसियो हलेसीको अर्खौलेमा बनेको हाट बजारको ट्रस्ट वाल, मर्मत गर्न नगरपालिकाले दिएको निर्देशनको अवज्ञा, कम्पनी बन्छ स्थानीयको अवरोध ढिलाइ हो। रोजगारी गुमाएर स्वदेश फर्किएका नौगाडवासीलाई गाउँपालिकाले नै दिने भयो जागिर, 70 योजनामा 500 जना स्थानीयले काम पाउने। पाल्पाको बगनासकाली गाउँपालिकाका युवालाई देतो बिनै निर्व्याज ऋण, व्यवसाय गर्ने जागर भएका युवाको फर्किँदैछ देन। रूपन्देहीको तिलोतमा नगरपालिकामा 80 करोड लागतमा बस पार, 1 करोडमा डिपिआर तयार, समयमै सकिनेमा भने चुनौती नै चुनौती। र जडीबुटीका लागि बजारमा माग बढेसँगै भोजपुरका व्यवसायी तितेपाती खेतीमा आकर्षित, प्रत्येक 20 दिनमा टिप्यो किलोको 50 रुपियाँमा बेच्यो। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर, हाम्रो सरकार हाम्रै समाचार।